नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रदेशमा निर्वाचन भएको झण्डै 3 वर्ष हुन लाग्यो। यो बीचमा आफ्नो नाम र स्थायी राजधानीसम्म राख्न नसक्ने नेतृत्वमाथि निकै टिक्का टिप्पणी भए। अहिलेसम्म कर्णाली, गण्डकी, सुदूरपश्चिम प्रदेशको नाममा राजधानी टुङ्गिसकेको छ। प्रदेश 5ले पनि आज बल्ल आफ्नो नाम र स्थायी राजधानी टुङ्ग्याएको छ। नाम र राजधानी राख्न समेत एकमत हुन नसकेका राजनीतिक दलहरूबाट सांसद भएकाहरूले बहुमतका आधारमा निर्णय गरे। नाम राखियो लुम्बिनी प्रदेश र स्थायी राजधानी दाङको भालुबाङ। 3 वर्षमा बल्ल नाम र राजधानी। आश्चर्यको विषय भए पनि यही कार्यकालमा हुनुलाई सकारात्मक नै मान्नु पर्ला। अझै प्रदेश 1 र 2ले त नाम राख्नै सकेका छैनन्। बाँकी 2 वर्ष कार्यकाल रहँदै प्रदेश 5ले नाम तय गरेको छ। शान्तिका दूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी प्रदेश नाम रहनेछ। अस्थायी राजधानी बुटोलबाट दाङको भालुबाङ पुग्नेछ। यसका लागि राजनीतिक लेनदेन पनि भएको टिक्का टिप्पणीहरू हुने गरेका छन्। जे होस्, संघीयतालाई आत्मसात गर्ने गरी काम होस्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी देवखुरी राख्ने प्रस्ताव 2/3ले पारित। लोर क्रस गरेर कांग्रेस सांसदले दिए पक्षमा। दूरदर्शितापूर्ण काम गरेको हुनाले मात्र हामीले विरोध गरेका छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 90,000 नाग्यो। एकै दिन 1551 थपे, थप 9 जनाको मृत्यु। पुरानो सहमति कार्यान्वयनमा आइसकेकाले अनसन तोड्न डाक्टर केसीलाई नेकपाको आग्रह। सरकारी टोलीले भेट्यो केसीलाई। केसी भन्छन् वार्ता टोली गठन गर। औपचारिक वार्ता टोली बनाएर काम गर्ने हो भने काम सुरु गरौँ भनेर भन्नुभयो। चाडबाडको समयमा हुने मौसमी अनुगमन अर्थ नवर्थको सरकारी कर्मचारीको अर्थपूर्ण अनुगमनको नाटक बन्द हुनुपर्ने उपभोक्ताको चाडपर्वको बेलामा अनि त्यसै मिडियाले आवाज उठाएको बेलामा मात्रै गर्ने प्रक्रिया हो। र यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार सार्वजनिक। ब्ल्याक होल र आकाशगंगा तारापुञ्जको सदस्य पत्ता लगाउने 3 वैज्ञानिकलाई दिए। हामी निरन्तर न्यूजमा छौं। प्रदेश 5 को स्थायी राजधानी देवखुरी र नाम लुम्बिनी कायम भएको छ। आज प्रदेश नम्बर 5 को प्रदेश सभा बैठकले 2/3 मतका साथ स्थायी राजधानी देवखुरी नै कायम गर्ने प्रस्ताव पास गरेको हो। राजधानी दाङको देवखुरी राख्ने प्रस्तावको पक्षमा भएको मतदानमा 69 सांसदले मतदान गरेका थिए। 13 सांसदले भने दाङको देवखुरी स्थायी राजधानी बनाउन नहुने पक्षमा मत दिएका थिए। मत परिणामको जानकारी दिँदै सभामुख पूर्णबहादुर घरती मगरले प्रदेश 5 को राजधानी दाङको देवखुरी कायम भएको घोषणा गर्नुभएको छ। प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट प्रदेशको राजधानी निर्धारण हुने संवैधानिक व्यवस्था अनुसार दाङ जिल्लाको राप्ती गाउँपालिका, गडवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगंगा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देवखुरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ। प्रदेश सरकारले प्रस्ताव गरेको नाम र राजधानी मतदानबाट पास भए लगतै उता नेपाली कांग्रेसकी प्रदेश सभा सदस्य पुष्पा थरुनीले रूपन्देही कांग्रेसकी सभासद रमा अर्यालको वैकल्पिक प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। यस्तै प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्ताव पारित गरेको छ। प्रदेश 5 को नाम लुम्बिनी राख्ने प्रस्तावको पक्षमा 79 सांसदले मतदान गरेका थिए। यस्तै 4 सांसदले भने प्रस्तावको विपक्षमा मतदान गरेका थिए।
मत परिणामको जानकारी दिँदै सभामुख घरती मगरले प्रदेश 5 को नाम लुम्बिनी कायम भएको घोषणा गर्नुभएको छ। नेपालको संविधानको धारा 295 को उपधारा 2 तथा प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 बमोजिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस्, अर्थात् हुन्छ भन्ने पक्षमा 79 मत। यो सँगै प्रदेशको नाम लुम्बिनी र राजधानी देउखुरी भएको छ भने राजधानीको नाम टुङ्ग्याउने प्रदेशको संख्या 5 पुगेको छ। त्यसअघि मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश राजधानी तोक्ने विषयमा समितिको सुझावभन्दा पर गएर कुनै पनि निर्णय नगरेको दावी गर्नुभएको छ। प्रदेश सभा बैठकमा दाङको देउखुरीलाई नै राजधानी तोक्दा अन्य जिल्लालाई सहज हुने र विकासका पथहरू खुल्ने हुँदा समितिले दिएको सुझाव प्रतिवेदनको आधारमा नै निर्णय गरेको बताउनु भएको छ। उहाँले दाङमा राजधानी लैजानुको कारणबारे प्रदेश सभालाई जानकारी गराउँदै बुटोललाई वित्तीय राजधानी बनाउन सकिने बताउनुभयो। उहाँले एक जिल्लामा विकास भएको भन्दैमा त्यसैलाई राजधानी बनाउनु पर्छ भन्ने धारणा सही नभएकाले अन्य जिल्लालाई पनि विकासको जगमा उभ्याउन दाङलाई राजधानी बनाउन खोजिएको बताउनु भएको छ। हामी जुन हिसाबले छलफल गरेर सहमति निर्माण गर्न सकिन्थ्यो भन्ने खालको कुरा, त्यो भनाइबाट चाहिँ मैले सम्भावना कम देखेकै हो। अहिले मान्य सदस्यज्यूले जुन प्रकारले चर्चा गर्नुभयो, वास्तवमा त्योभन्दा बाहिर उठेर चाहिँ गर्न सकिन्थ्यो भन्ने खालको मान्यता वा विश्वास उहाँले दिलाउनु भएको भए सायद हामी प्रक्रिया अर्कै रूपमा अगाडि बढ्न पनि सक्थ्यौँ भन्ने मलाई लाग्छ। तर प्रयासै नगरिएको भन्ने कुरा चाहिँ सत्य होइन भन्ने लाग्छ। त्यसअघि कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाले प्रदेश सरकारले 2/3 को दम्ब देखाएको आरोप लगाउनु भएको छ। उहाँले प्रदेश सरकारले विस्तृत छलफल गरेर प्रदेशको राजधानी तोकेको भए दाङ पनि स्वीकार्य हुन सक्ने बताउँदै निषेधाज्ञा आन्दोलन र मानिसहरू पक्राउ परेको बेला छिटो प्रक्रियाबाट राजधानीको नाम तोक्न सरकारले खोजेको आफूहरूले विरोध गरेको बताउनु भएको छ। सरकारले अदूरदर्शितापूर्ण काम गरेको हुनाले मात्र हामीले विरोध गरेका छौँ। नत्र यो आज यहाँ जुन संसदभित्र अलिकति तोडफोड अमर्यादित कामहरू, संसदीय मर्यादाका विपरीत कामहरू भए यो पनि हुने थिएन, मान्छेहरू पक्राउ पनि पर्ने थिएन, मुख्यमन्त्रीजी माथि ढुङ्गा प्रहार पनि हुने थिएन। हामीले सबै कुराको दुःख लागेको छ। मुख्यमन्त्रीको सम्बोधन लगत्तै भएको मतदानले नाम र राजधानी टुङ्ग्याएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 563 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 9 जनाको मृत्यु भएसँगै संख्या 563 पुगेको हो। मृत्यु हुनेमा प्रदेश 1 बाट 2 जना पुरुष, बागमती प्रदेशबाट 3 जना पुरुष र 3 महिला गरी 6 जना, गण्डकी प्रदेशमा 1 जना महिलाको मृत्यु भएको छ। प्रदेश 1 को तेह्रथुममा 31 वर्षीय पुरुष, सुनसरीका 64 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै बागमती प्रदेशको काठमाडौँकी 59 वर्षीय र 60 वर्षीय महिला, ललितपुरकी 68 वर्षीय महिलाको मृत्यु भएको छ। ललितपुरकै 61 वर्षीय 78 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै चितवनका 70 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यस्तै गण्डकी प्रदेशको नवलपरासी पूर्वकी 77 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 11,047 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 1,551 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 90,814 पुगेको हो। मन्त्रालयका अनुसार नेपालमा अहिले 22,709 जना सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को इलाममा 2 जना, उदयपुरमा 3 जना, खोटाङमा 1 जना, झापामा 4 जना, धनकुटामा 2 जना, मोरङमा 27 जना, ताप्लेजुङमा 1 जना, सुनसरीमा 19 जना रहेका छन् भने यस्तै प्रदेश नम्बर 2 को धनुषामा 12 जना, पर्सामा 2 जना, बारामा 2 जना, महोत्तरीमा 15 जना, रौतहटमा 6 जना, सप्तरीमा 2 जना, सर्लाहीमा 7 जना र सिराहामा 10 जनामा भाइरस पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 783 जना, काभ्रेमा 24 जना,
चितवनमा 81 जना, दोलखामा 1 जना, धादिङमा 5 जना, नुवाकोटमा 5 जना, मकवानपुरमा 6 जना, रामेछापमा 2 जना, भक्तपुरमा 116 जना, ललितपुरमा 118 जना, सिन्धुपाल्चोकमा 3 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 2 जना, तनहुमा 2 जना, गोर्खामा 20 जनामा, नवलपरासी पूर्वमा 13 जना, लमजुङमा 1 जना, बागलुङमा 1 जना र स्याङ्जामा 5 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 2 जना, गुल्मीमा 2 जना, दाङमा 34 जना, नवलपरासीमा 9 जना, पाल्पामा 4 जना, प्युठानमा 6 जना, बर्दियामा 1 जना, बाँकेमा 34 जना, रोल्पामा 1 जना र रूपन्देहीमा 96 जनामा संक्रमण देखिएको छ। यता कर्णाली प्रदेशको कालीकोटमा 10 जना, दैलेखमा 7 जना, रुकुम पश्चिममा 4 जना, सुर्खेतमा 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 4 जना, कैलालीमा 20 जना, डडेलधुरा, डोटी, बजाङमा 1 जना र बैतडीमा 5 जनामा संक्रमण देखिएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 1017 जनामा संक्रमण देखा परेको छ। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 31,939 पुगेको छ। यसमध्ये काठमाडौँमा 25,421, ललितपुरमा 3,140 जना, भक्तपुरमा 2,709 जना संक्रमित छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 2,003 जना, माफ गर्नुहोला, देशभर 2,340 निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 67,542 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 4,221 छ। यस्तै होम आइसोलेसनमा रहनेको संख्या 13,591 रहेको छ भने संस्थागत आइसोलेसनमा 9,118 जना छन्। हालसम्म देशभर कुल 10,79,276 जनाको PCR परीक्षण भएको छ। डाक्टर गोविन्द केसीलाई अनसन तोड्न नेकपाले आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले 23 दिनेता अनसनरत डाक्टर गोविन्द केसीलाई अनसन फिर्ता गर्न आग्रह गरेको हो। विभिन्न माग राख्दै अनसन बसेका केसीसँग यसअघि भएको सहमति कार्यान्वयन भइसकेकाले अनसन तोड्न आग्रह गर्ने निर्णय गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपाका एकजना अध्यक्ष केपी शर्मा ओलीले अनसन फिर्ता लिन सरकारले आग्रह गरेको बताउनु भएको थियो। गोविन्द केसीलाई अनसनको अन्त्य गर्नका निम्ति गरेको अनुरोध सहितको विवरण सम्माननीय प्रधानमन्त्रीले आज बैठकलाई जानकारी गराउनुभयो। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारका क्षेत्रमा जुन जुन विषय र मुद्दाहरू उठाउनु भएको थियो त्यसलाई पूरा गर्ने गरी सरकारले सम्झौता गर्यो र सरकारले सम्झौता क्रियान्वयनको प्रक्रियालाई अगाडि बढाएको छ। आजको सचिवालय बैठकमा प्रधानमन्त्रीले एकलौटी रूपमा गरेको राजदूत सिफारिसबारे प्रश्न उठेको प्रवक्ताको भनाइ छ। प्रधानमन्त्री ओलीले अरूसँग सल्लाह नै नगरी अमेरिकाका लागि युवराज खतिवडा, बेलायतका लागि लोकदर्शन रेग्मीलाई सिफारिस गर्नुभएको थियो। नेताहरूले पार्टी निर्णय विपरीत एकलौटी रूपमा राजनीतिक नियुक्ति गरेको भन्दै आपत्ति जनाएका थिए। नियन्त्रण र उपचारमा केन्द्रित हुनुपर्ने र यसले पारेको बहुआयामिक असरलाई सम्बोधन गर्न केन्द्रित हुनुपर्नेमा भएकोले अहिले पहिला भएको सम्झौता क्रियान्वयन भइसकेको पृष्ठभूमिमा अरू विषयमा छलफल गर्नुपर्ने भए पछाडि छलफल गर्ने गरी बैठकले पनि सरकारले जस्तै अनसन अन्त्य गर्नका निम्ति अनुरोध गरेको छ। त्यसैगरी सचिवालय बैठकमा अन्य निर्धारित एजेन्डामा छलफल भएको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। निर्धारित एजेन्डामा सांगठनिक एकीकरणका बाँकी काम पूरा गर्ने र संगठनात्मक कार्ययोजनाको विषयमा छलफल भएको प्रवक्ता श्रेष्ठको भनाइरहेको थियो। तत्काल मन्त्री परिषद पूर्ण गठन हुने चर्चा चले पनि बैठकमा यस विषयमा छलफल नभएको उहाँले बताउनु भएको छ। सरकारले डाक्टर गोविन्द केसीलाई अनसन तोड्न पुनः आग्रह गरेको छ। आज सरकारका तर्फबाट शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनाली सहित 3 जनाको टोलीले 23 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीलाई भेटेर अनसन तोड्न
आग्रह गरेका हुन्। तर डाक्टर केसीले भने वार्ता टोली गठन भएपछि मात्रै अनसन तोड्ने प्रतिक्रिया दिएका छन्। डाक्टर केसीका सहयोगी प्रीतम सुवेदीले अनसनकै कारण स्वास्थ्य अवस्था नाजुक हुँदा पनि सरकार संवेदनशील नभएको बताउनु भएको छ। डाक्टर केसीको मागहरू पूरा गर्न र छलफलका लागि सरकारले आधिकारिक रूपमा वार्ता टोली बनाएर पठाउनु पर्ने अडान राखेर टोलीलाई फिर्ता पठाइएको उहाँको भनाइ थियो। डाक्टर केसीले यदि औपचारिक रूपमा वार्ता टोली गठन गरेर वार्ता संवाद सुरु गर्ने हो भने हामी वार्ता गर्न तयार छौँ। तर यत्तिकै यो तपाईँले मौखिक रूपमा भनेको भरमा हामी अनसन तोड्दैनौँ, हाम्रो सत्याग्रह जारी रहन्छ। यदि औपचारिक वार्ता टोली बनाएर काम गर्ने हो भने काम सुरु गरौँ भनेर भन्नुभयो र त्यस पछाडि उहाँहरू फर्किनुभयो। डाक्टर केसीको स्वास्थ्य सम्बन्ध कुरा गर्दाखेरि उहाँलाई आइतबार दिउँसोबाट एकदमै गाह्रो भइरहेको अवस्था छ। उहाँलाई अक्सिजन सपोर्टमा राखिएको छ। टोलीमा शिक्षा मन्त्रालयका प्रवक्ता तथा विद्यालय शिक्षा महाशाखाका सहसचिव दीपक शर्मा, उच्च शिक्षा महाशाखाका उपसचिव लक्ष्मी खड्का रहेका छन्। जुम्लाबाट 19औं अनसनमा रहेका चिकित्सा शिक्षा अभियन्ता डाक्टर केसी शिक्षण अस्पतालमा रहनु भएको छ। संसदीय समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक आयोजनाको म्याद एकैपटक 3 वर्ष थपिनेको कारण सरकारसँग माग गरेको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रवृद्धि समितिको बैठकले काठमाडौँ तराई मधेस द्रुतमार्गको समय एकैपटक 3 वर्ष थपिनेको कारण र आधारहरू समितिमा पेश गर्नुको कारण मागेको छ। त्यसरी म्याद थप्नुको आधार समेत स्पष्ट खुलाइ समितिमा पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। बैठकले काठमाडौँ तराई मधेस द्रुतमार्गको कार्य समयमा सम्पन्न गर्न हालै छनौट भएको अन्तर्राष्ट्रिय कन्सल्टन्ट कम्पनी एवं निर्माण व्यवसायी कालो सूचीमा परेको भन्ने विषयमा विभिन्न सञ्चार माध्यमहरूबाट आम जनचासोको विषय बनेकाले सोको विस्तृत जानकारी 15 दिनभित्र समितिमा पेश गर्न भनेको छ। बैठकले सेनाद्वारा निर्माणाधीन राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको अवस्थाको बारेमा विस्तृत विवरण 7 दिनभित्र समितिमा पेश गर्न समेत रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको म्याद पुनः थप गरिएको अवस्थामा मुलुकको आर्थिक समृद्धि र आम नागरिकको आवश्यकतालाई ध्यानमा राखी आयोजनाको समयावधि एकैपटक पुनः 3 वर्ष थपिनुको कारण एवं आधारहरू के हो स्पष्ट रूपमा समितिमा पेश गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देश गर्दछ। बैठकमा आयोजनाका बारेमा जानकारी गराउँदै काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना प्रमुख विकास पोखरेलले आयोजनाको विभिन्न पहुँच मार्गमा 12वटा बेलिब्रिज जडान गर्ने योजना अनुसार 11वटा प्राप्त भइसकेको र 1वटा प्राप्त हुन बाँकी रहेको बताउनु भएको छ। यस्तै मुआब्जाको 84% काम सम्पन्न भइसकेको र 16% काम हुन बाँकी रहेको उहाँको भनाइ थियो। निम्न अनुसार रहेका छन् जसमा जग्गा धनीहरू सम्पर्कमा आउन चासो नदेखाइनु, मूल्याङ्कन रकममा जग्गा धनीहरूको चित्त नबुझाउनु, जग्गा धनीहरूले मुआब्जा रकम भुक्तानी दिन आवश्यक पर्ने कागजातहरू समयमा जुटाउन नसक्नु, गुठीका जग्गाहरूको गुठी संस्थानबाट आवश्यक कागजातहरू जुटाउन कठिनाइ हुनु। बैठकमा सांसदहरूले काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना निर्माणको कार्यमा ढिलाइ हुनुको कारणबारे जानकारी पनि माग गरेको छ। चाडपर्व लक्षित गरेर अनुगमन गर्ने सरकारी शैली पुरानै हो। देखावटी यो नाटक अति हुँदा पनि रोकिने संकेत भने छैन। यस्ता अनुगमनबाट न उपभोक्ताले राहत पाएका छन् न त कालोबजारी गर्नेमाथि कारबाही नै हुन सकेको छ। तर फेरि यसपटक चाडपर्व लक्षित अनुगमन काठमाडौँ उपत्यका सहित देशभर सुरु भएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाका विभिन्न भागमा म्याद गुज्रेको खाद्य पदार्थ करोडौंको हिसाबमा धमाधम फेला परिरहेको छ। गत बिहिबारदेखि फेला पार्न थालिएको यस्ता खाद्य सामग्रीले उपभोक्ताले राहतको महसुस गरेका छन्। तर यसमा सरकारी अनुगमन टोलीको कहीँ कतै सक्रियता देखिँदैन। अनुगमन टोली यस्ता खाद्य वस्तुमा ध्यान दिन छाडेर साना पसलहरूमा छापा मार्न व्यस्त छ। कुनै राहत नपाएको यस्तो अनुगमन नाटक भन्दा बढी केही नभएको उपभोक्ताहरूले बताउँदै आएका छन्। अब कालो बजारी गर्ने भन्ने कुरो त अब माथिका ठुलाठुलाले गर्ने हो, त्यो हामी जस्तो सानोतिनोले गर्ने त होइन। हामी त अब तपाईँको अलिअलि ल्याएर बेच्ने मात्रै हो।
जति गर्ने त त्यो गोदामवालाले गर्ने त्यो त अनुगमनले हेर्ने भनेको नै हामी जस्तो सानोले मात्रै हेर्ने रहेछन्। अब ठुलोले त खै अहिलेसम्म ठुलोले हेरेको त देखाएकै छैन। खालि सानो सानो किराना पसलमा गयो अनुगमन गरेको मात्रै देखाउँछ। गोदामवालासँग अनुगमन गरेको त त्यो देखाउँदैन। त्यो नगरेको हो कि नदेखाएको हो त्यो चाहिँ। अब दसैँ, तिहार र छठ जस्ता ठूला पर्व सुरु हुन अघि देशभर एकसाथ अनुगमन सुरु गर्ने परम्परा नौलो भने होइन, तर यस्ता अनुगमनबाट ठूलो व्यापारीले उन्मुक्ति पाउने, साना व्यापारीले मात्र दुःख भोग्नुपर्ने नियति नै बनेको छ। विशेष अब यो चाडपर्वलाई मानेर चाहिँ गर्ने अनुगमन चाहिँ सही ढङ्गले गरेको हो जस्तो मलाई लाग्दैन। किनकि यो बेलामा चाहिँ तपाईँको अनुगमन गर्ने भनेको एउटा केही चिजहरूलाई निरन्तर दिएर सधैँ गर्ने हो। जनताकै लागि अनुगमन गर्ने थियो भने त्यो त निरन्तर दिनुपर्ने चिज हो नि, होइन र? उपभोक्ता अधिकार कर्मीहरू पनि सरकारी अनुगमनको यो शैलीबाट आजित भइसकेका छन्। कुनै प्रभाव उपभोक्तामा नपर्नु, कालोबजारी गर्ने व्यापारीलाई नसिहत मात्र दिएर छाड्ने चलनले सरकारी कर्मचारीको नियत छर्लङ्ग बन्दै आएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। अनुगमन भन्ने कुरा अहिले दसैँ तिहारको बेलामा, चाडपर्वको बेलामा अनि त्यसरी मिडियाले आवाज उठाएको बेलामा मात्रै गर्ने प्रक्रिया होइन। यो अनुगमन प्रक्रिया त नियमित रूपमा, निरन्तर रूपमा, प्रभावकारी रूपमा हुनुपर्छ भन्ने हाम्रो माग हो। र अनुगमनको नाममा अनुगमन मात्रै होइन, अनुगमनको नाममा अनुगमनबाट त सुधार देखिनुपर्ने अवस्था हुन्छ। तर अहिले चाहिँ बजारमा सुधार भएको अवस्था देखिँदैन। दिन प्रतिदिन हामी अनुगमन प्रभावकारी नभएका कारणले गर्दाखेरि बजार सुध्रिएको अवस्था छैन। चाडबाड सुरु हुन लाग्दा हुने यो मौसमी अनुगमन प्रभावकारी नहुँदा सरकारी निकाय र कर्मचारीहरूले शैली परिवर्तन गर्न आवश्यक भइसकेको छ। राज्यको उपस्थितिको बोध गराउने गरी हुने अनुगमनले मात्र अर्थ राख्ने आवाज उठिरहेको समयमा अनुगमनको नाममा हुने सरकारी कर्मचारीको अर्थपूर्ण अनुगमनले भने अब अन्य हुनै पर्छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। रामेछापको खाडादेखि गाउँपालिकामा निर्माणधीन कालोपत्रे सडक अधिकांश स्थानमा गाभिन, फर्खाल र नाला निर्माणकै क्रममा भत्किएको छ। गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग र जग नखनिखने जमिनको सतहबाट ग्राभिल पर्खाल उठाइएका कारण निर्माणकै क्रममा भत्किएको हो। गाउँमा सडक आउँदा खुसी भएका स्थानीय सडक कालोपत्रे नहुँदै भत्किएपछि निराश बनेका छन्। एक रिपोर्ट। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत रामेछापको खाँडादेवी गाउँपालिकाको सितखा, भिरपानी, गोगनपानी, फुल्पा, मेगरपा, भोटनागी सडक खण्ड अन्तर्गत 10 किलोमिटर सडक कालोपत्रे गर्ने काम भइरहेको छ। 23,74,34,827 रुपियाँको लागतमा असोज 16 गतेभित्र कालोपत्रेको काम सम्पन्न गर्ने गरी लुम्बिनी अत्रेय जेबीले ठेक्का पाएको थियो। तर गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग र जग नखनी जमिनको सतहबाटै ग्याबिन पर्खाल उठाइएका कारण सडक सुरक्षाको लागि लगाइएको ग्याबिन पर्खाल निर्माणकै क्रममा भत्किएको छ। सडक कालोपत्रेको नाममा निर्माण व्यवसायीले झारो टार्ने मात्र काम गरेको स्थानीयको आरोप छ। जाली नबाँधेर नि हो, जग नपुगेर पनि हो। स्टे काट्दाखेरि 10 इन्च नि काटेको छैन, बराबरी पारेर लगाएको छ। अलिकति त्यो ठुलो आएर पेल्दाखेरि बाहिर सरिहाल्दो रहेछ अनि गम्रङ। सडक सुरक्षाका लागि लगाइएको ग्याबिन पर्खालकै कारण भिरपानीका 9 घर जोखिममा परेका छन्। निर्माण व्यवसायी र इन्जिनियरलाई पटक पटक भन्दा पनि बेवास्ता गरेको स्थानीयको गुनासो छ। कालोपत्रेका लागि ल्याब परीक्षण गरेको मेटेरियल प्रयोग गर्नुपर्ने भए पनि निर्माण व्यवसायीले सडकको भित्ता खन्दा निस्किएको माटो सबवेसमा प्रयोग गरिएको छ। गुणस्तरहीन सामग्री प्रयोग नगर्न पटक पटक खबरदारी गर्दा पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। भोलि अब भल आउँछ माथिबाट। अब हाम्रो त तपाईँको माथि डाँडादेखि दलसुरे बारी डाँडादेखिको चिसपानीदेखिको साबिक वाडा 4 नम्बर वाडादेखिको भल आउँछ। स्थानीय गुनासोको आधार अनुगमन क्रममा सबबेस र ग्याबिन पर्खाल गुणस्तरहीन पाइएको पूर्वाधार विकास कार्यालय रामेछापले जनाएको छ। सुधार गर्नुपर्ने ठाउँहरूमा विशेष गरी सबबेसको मेटेरियलहरूमा र सबबेसमा चाहिँ कम्प्लेन भएको देखेको थियो। अनि त्यसलाई त्यहाँ हेर्दाखेरि चाहिँ सुधार गर्नुपर्ने देखेको थियो। उसलाई तुरन्त सुधार गर्ने भनेर हामीले इन्स्ट्रक्सन दिएका थियौँ र अहिले हाल सुधार काम भइ नै रहेको छ। गुणस्तरहीन कामलाई सुधार गर्न निर्देशन दिएको पनि पूर्वाधार कार्यालयको भनाइ छ।
प्रदेश सरकारले पूर्वाधार विकासको नाममा रामेछाप जिल्लामा करोडौँ रकम खर्च गरे पनि प्रदेश सरकारको बजेट बालुवामा पानी हाले झैँ भएको छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। आन्तरिक तथा बाह्य पर्यटकका लागि होमस्टे आकर्षण बन्ने गरेको छ, तर पछिल्ला दिनमा सुनसरीको इटहरीमा निर्माण भएका होमस्टेले पर्यटकका लागि खासै ध्यान तान्न सकेको छैन। व्यवस्थापनले होमस्टेलाई गुणस्तरीय र आकर्षण बनाउन नसक्दा होमस्टे ओझेलमा परेका छन्। एक रिपोर्ट। सुनसरीको इटहरीमा सञ्चालन भएका होमस्टे बन्द हुने अवस्थामा छन्। होमस्टे व्यवस्था समितिले होमस्टेलाई गुणस्तरीय बनाउन नसक्दा होमस्टे बन्द हुने अवस्थामा पुगेका हुन्। इटहरीको पर्यटकीय प्रवर्धनका लागि सञ्चालन भएका होमस्टे गुणस्तर र आकर्षण नहुँदा ओझेलमा पर्दै गएको स्थानीय युवाहरूको भनाइ छ। व्यवस्थित होटल र लज नभएको स्थानमा होमस्टे नै पर्यटकको मुख्य गन्तव्य भए पनि पर्यटक आउन छोडेको उनीहरू बताउँछन्। कृषि गर्नु भने पनि खोलाले बढ्छ नि, लगभग तपाईँलाई 1.5 बिघा कटान गरिरहेको अवस्था छ र यो 1.5 बिघा वर्षेनी कटान गर्ने क्रममा अबको 10-15 वर्षपछि त हाम्रो गाउँमै पनि नरहला कि भनेर अन्यलमा छ, हामी अन्यलमा परिरहेको छौँ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्नका लागि सञ्चालन गरेका होमस्टे गुणस्तर नभएको स्थानीयको आरोप छ। 2070मा पर्यटकहरूको राम्रो केन्द्र रहेको खोर्सानी खापमा सञ्चालन गरिएको होमस्टेलाई स्थानीय सरकार र स्थानीयको बेवास्ताका कारण साथै विकास निर्माणका पूर्वाधार बाटो र सिँचाइको राम्रो निकास नहुँदा होमस्टे फस्टाउन नसकेको स्थानीय बताउँछन्। एउटा आधार बनाउनुपर्छ, तालतलैया आउने, तालतलैयाबाट यहाँ आउने जाने त्यस्तो केही बनाउनु पर्यो कि त मन्दिर भएको ठाउँ चाहियो, एउटा राम्रो मान्छे चाहिँ धार्मिक पर्यटकको हिसाबले आउँछन्, होइन भने कुनै तालिम गर्ने त्यस्तो ठाउँहरू हलहरू चाहियो, दिनभरि कार्यक्रमहरू गर्ने अनि बेलुका बस्ने ठाउँहरू होमस्टेमा बस्ने गरी त्यसरी कुनै न कुनै हिसाबले अरूको कार्यक्रम पनि सँगै राखियो भने मात्रै होमस्टे चल्न सक्छ। होमस्टेमा पाहुना बनेपछि स्थानीय समाज, रहनसहन, संस्कृति, बोलीचालीलाई नजिकबाट साक्षात्कार गर्न पाइन्छ। यस्तै यसमा आत्मीयता पनि मिल्छ। तर यो होमस्टे केही ओझेलमा परेकाले अब यसको विकास विस्तारमा इटहरी उपमहानगरले चासो देखाएको उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीको भनाइ छ। रमणीय क्षेत्रको कुरा हो, उपयुक्त वासस्थानको कुरा हो, यी सबै कुराहरू भएमा हामीले आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ। त्यसकारण यो सबै कुरामा चाहिँ स्तरोन्नति गर्नको लागि यहाँको समुदायकै सहभागितामा इटहरी उपमहानगरपालिकाले कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गर्छ। इटहरीको विकासका हिसाबले पछाडि परेको खोर्सानी खाप पूर्वाञ्चलकै पहिलो होमस्टे भनेर उद्घाटन गरेपछि विकासको बाटो देख्न पाउने आशामा स्थानीय रहेका छन्। तर होमस्टे उद्घाटनमा मात्र सीमित रहेपछि विकास निर्माण चाहेका स्थानीयहरू दिगदार बनेका छन्। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। वीरगञ्ज महानगरपालिका 10मा रहेको एएसटी प्रालीका 3वटा गोदामबाट म्याद गुज्रेको सामग्री बरामद गरिएको छ। एएसटी प्रालीमा जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय र वाणिज्य कार्यालयले संयुक्त रूपमा गरेको अनुगमनमा म्याद गुज्रेको सामग्री भेटिएको हो। गोदाममा भण्डारण गरिराखेको ठूलो परिमाणको खाद्य वस्तु बरामद गरिएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। 3वटा गोदाममा ठूलो परिमाणमा म्याद गुज्रेको खाद्य वस्तुमा बरामद गरिएपछि गोदामलाई सिल गरेर अनुसन्धान सुरु गरेको प्रहरी नायब उपरीक्षक मनोजित कुवरले जानकारी दिनुभएको छ। म्याद गुज्रेका सामग्रीमा वनस्पति घिउ, नरिवलको धुलो, केक र बेकरी, बिस्कुट लगायतका कच्चा पदार्थ रहेको उद्योग वाणिज्य सङ्घले जनाएको छ। 2073 मङ्सिर 11 गते जुम्ला प्रसिद्ध धार्मिक तीर्थस्थल चन्दननाथ मन्दिरबाट चोरिएका 2 मूर्ति फेला परेका छन्। प्रहरीले 5 वर्ष पहिले हराएको चन्दननाथ मन्दिरमा रहेका विष्णु र सरस्वतीको चोरी भएको मूर्ति सोमबार फेला पराएको हो। विशेष सूचनाको आधारमा कर्णाली प्रदेश प्रहरी कार्यालयबाट जुम्ला प्रहरी कार्यालय जुम्लाबाट खटिएको संयुक्त टोलीले सोमबार बिहान 10 बजे र 15 मिनटको समयमा जुम्लाको चन्दननाथ नगरपालिका 10 बोहरा गाउँस्थित सुशील विष्टको खेतमा 2वटा मूर्ति फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक माधव काफ्लेका अनुसार खेतको आलीमा सुकेको सुक्खा घाँसको थुप्रोमा मूर्ति लुकाएको अवस्थामा राखिएको थियो। जुम्लाका प्रहरी प्रमुख काफ्लेका अनुसार 2 थान मूर्ति सँगै
उक्त घटनामा संलग्न 3 जना शङ्कास्पद व्यक्ति समेत पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्दननाथ नगरपालिका 10 निवासी 32 वर्षीय सुशील विष्ट, तातोपानी गाउँपालिका 8 घर भई हाल चन्दननाथ नगरपालिका 10 मा बस्ने 28 वर्षका जयलाल थापा र चन्दननाथ नगरपालिका 10 कै वर्ष 23 का सुदीप रावल रहेका छन्। पक्राउ गरिएका 3 जनालाई प्रहरीले हिरासतमा राखी थप अनुसन्धान थालेको छ। अब बिजनेस न्यूज। साताको दोस्रो कारोबार दिन शेयर बजारमा सामान्य सुधार देखिएको छ। मंगलबार नेप्से परिसूचक 4.17 अङ्कले बढेर 1586.29 बिन्दुमा कायम भएको छ। 195 कम्पनीको 79,49,317 किता शेयर 2,51,05,85,332 रुपियाँमा किनबेच भएको नेप्सेले जनाएको हो। मंगलबार भएको कारोबारमा ब्याङ्किङ, निर्जीवन बीमा, माइक्रो फाइनान्स, जीवन बीमा समूहको उपसूचकमा गिरावट आएका छन्। त्यसैगरी विकास बैंक, जलविद्युत उत्पादन तथा प्रशोधन समूहको उपसूचकमा भने सुधार आएको छ। शेयर बजारमा देखिएको उतार चढावप्रति सर्वसाधारण लगानीकर्ता भने अन्योलमा परेका छन्। मंगलबार सुन तथा चाँदीको भावमा उच्च दरले वृद्धि भएको छ। मंगलबार सुन प्रति तोला 800 रुपियाँले बढेर छापावाला सुन प्रति तोला 94,900 रुपियाँ र तेजाबी सुन प्रति तोला 94,400 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार सुन तोलामा 400 रुपियाँले घटेर प्रति तोला 94,100 रुपियाँमा खरिद बिक्री भएको थियो। यसैगरी मंगलबार चाँदी तोलामा 20 रुपियाँले वृद्धि भई प्रति तोला 1,200 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य पछिल्लो एक साता यताकै उच्च दरले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा मंगलबार सुनको मूल्य प्रति औंस $1,910 कारोबार भइरहेको छ। त्यसैगरी बजारमा चाँदी प्रति औंस $24 खरिद बिक्री भएको छ। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूको नयाँ वर्गीकरण यो महिनाको अन्तिमसम्ममा परिमार्जन हुने देखिएको छ। क्यानले असोज 6 गते गरेको वर्गीकरणको चौतर्फी आलोचना भएपछि कप्तान प्रशिक्षकसँग सल्लाह गरेर त्यसलाई परिमार्जन गर्ने बताएको छ, जसका लागि यसअघि क्यानको वर्गीकरण समितिले पुरुष र महिला टिमका कप्तानसँग छलफल गरिसकेको र यो महिनाको अन्तिममा बोर्ड बैठकबाट परिमार्जन गर्ने जनाएको छ। क्यानले भर्चुअल बैठकको माध्यमबाट खेलाडीको वर्गीकरण परिमार्जन गर्ने तयारी गरेको छ। क्यानले नयाँ वर्गीकरणमा यसअघि छुटेका खेलाडीहरूलाई समावेश गर्ने योजना बनाएको छ। साथै खेलाडीको संख्या पनि थप्ने योजना रहेको बताइएको छ, जसमा पुरुषको 24 र महिलाको 22 जनाको सूची बनाउने योजना बनाएको छ। यसअघि चितवनमा बसेको कार्यसमितिको बैठकले महिलामा 19 र पुरुषमा 18 खेलाडीलाई राखेर 3 श्रेणीमा वर्गीकरण गरेको थियो, जसमा महिलालाई पहिलो पटक समावेश गरिएको थियो। तर अब भर्चुअलको माध्यमबाट भए पनि खेलाडीको वर्गीकरण परिमार्जन गर्ने क्यानले जनाएको छ। पछिल्लो पटक क्यानका 2 जना शीर्ष पदाधिकारी, अध्यक्ष र सचिवमा कोरोना पोजिटिभ देखिएपछि क्यानका कामहरू प्रभावित बनेका छन्। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्यूज। प्रदेश 5 को स्थायी राजधानी दाङको भालुबाङ बनाउने प्रस्ताव 2/3 बहुमतबाट पारित। प्रदेश सभामा भएको मतदानमा भालुबाङको प्रस्तावमा 69 मत र विपक्षमा 13 मत पर्यो। प्रदेश 5 को नाम लुम्बिनी राखियोस् भन्ने प्रस्ताव पनि 2/3 बहुमतले पारित। प्रदेशको नाम लुम्बिनी राखियोस् भन्ने पक्षमा 79 मत र विपक्षमा 4 मत पर्यो। बुटोल भैरहवा करिडोर क्षेत्रलाई प्रदेशको वित्तीय राजधानीको रूपमा विकास गर्ने 5 नम्बर प्रदेश सरकारको निर्णय। भालुबाङमा संरचना नबनेसम्म राजधानी बुटोलमा नै राखिने। सरकारी टोली र अनसनरत डाक्टर गोविन्द केसीबीच भेट। शिक्षा सचिव सहित 3 जनाको टोलीले डाक्टर केसीलाई भेट्दै अनसन रोक्न गर्यो अपिल। देशभर मंगलबार 1551 संक्रमित थपिए। संक्रमितको कुल संख्या 90,814 पुग्यो। काठमाडौँ उपत्यकामा थप 1017 जनामा संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 32,000 नजिक। संक्रमित हुने भन्दा निको हुनेको संख्या उल्लेख्य। एकै दिन 2340 जनाले गरे स्वास्थ्य लाभ। पछिल्लो 24 घण्टामा थप 9 संक्रमितको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 563 पुग्यो। नेपालबाट उडेका 6 यात्रुमा कोरोना पुष्टि भएपछि हङकङले नेपाल एयरलाइन्सलाई कारवाही गर्दै 14 दिनका लागि उडान रोक्का गर्यो। नेपाल एयरलाइन्सले 2 साता हङकङमा उडान भर्न नपाउने।
3 महिनापछि खुलेको तातोपानी नाका पुनः बन्द। भन्सार सामग्री लोड अनलोड गर्ने मजदुरमा कोरोना भाइरसको संक्रमण पुष्टि भएकोले चीनले एकतर्फी रूपमा आयात बन्द गर्यो। चर्चित कलाकार हरिवंश आचार्य दम्पतिलाई कोरोना संक्रमण देखियो। कोरोना देखिएको कलाकार आचार्यद्वारा सार्वजनिक रूपमा जानकारी, होम आइसोलेसनमा रहेको भनाई। कृषि विकास बैंकको सिस्टम ह्याकिङ प्रकरणका फरार एक अभियुक्त पक्राउ पर्नेमा भारतीय सुशील गर्ग रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरद्वारा जानकारी। अझै केही दिन देशका पूर्वी तथा मध्य क्षेत्रमा मनसुन सक्रिय हुने। बंगालको खाडीमा रहेको न्यूनचापीय क्षेत्रको प्रभावले नेपालका पूर्वी तथा मध्य भूभागमा मनसुन अझै सक्रिय रहने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालद्वारा कोभिड-19 अस्पतालहरूका निर्देशकहरूसँग भर्चुअल माध्यमबाट छलफल। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि भइरहेको प्रयासका बारेमा छलफल केन्द्रित। प्रदेश 5 को राजधानी दाङ सार्ने निर्णयको विरोध गर्दै नेकपाका 2000 कार्यकर्ताद्वारा पार्टी परित्यागको घोषणा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका 35 संस्थामा आबद्ध 2249 जना सदस्यद्वारा पार्टी परित्यागको घोषणा। जुम्ला खलङ्गा स्थित ऐतिहासिक तथा पुरातात्विक चन्दननाथ मन्दिरबाट चोरी भएका 2 थान मूर्ति फेला पार्न प्रहरी सफल। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतको विशेष टोली र जिल्ला प्रहरी कार्यालय जुम्लाको संयुक्त अनुसन्धान टोलीद्वारा 2 थान मूर्तिसहित 3 जना पक्राउ। इलाम नगरपालिका 8 मा निर्माणाधीन फाल्गुनन्द सुकिलुम्बा विमानस्थल 10 वर्षसम्म पनि बढ्न सकेन। पर्याप्त बजेट भए समयमै काम सकेर नियमित उडान भर्न विमानस्थल तयार हुने अवस्थामा। चाडपर्वलाई लक्षित गरी प्रहरीले सुरक्षा सक्रियता र निगरानी बढायो। सम्भावित जोखिम क्षेत्रको पहिचान गर्दै मातहतका प्रहरी कार्यालयले उच्च निगरानी बढाएको जानकारी। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै काठमाडौँसहित धरानका 3वटा मेडिकल शिक्षण संस्थाका आवश्यक चिकित्सकहरूले ओपीडी सेवा बहिष्कार गरे। केसीको मागमा सरकार उदासीन बनेको आरोप। प्रदेश 2 को राजधानी जनकपुरका विद्यालयहरू आजबाट सञ्चालनमा आए। कोरोना संक्रमण दर तीव्र रूपमा फैलिएको भए पनि जनकपुरमा विद्यालयहरू सञ्चालनमा ल्याइयो। सन् 2020 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार ब्ल्याक होलको अनुसन्धान गरेका 3 वैज्ञानिकलाई दिने घोषणा। 3 वैज्ञानिकहरू रोजर पेनरोज, राइनहार्ड गेन्जेन र आन्द्रिया गेज पुरस्कृत हुने। न्युजिल्यान्डले फेरि पनि कोरोना भाइरसलाई जितेको। न्युजिल्यान्डकी प्रधानमन्त्री जेसिन्डा आर्डनको घोषणा। कोरोना भाइरस परास्त पारेको भन्दै अकल्यान्ड सहरमा निषेधाज्ञाहरू खुकुलो बनाइयो। विश्वको 10% जनसङ्ख्यालाई कोरोना भाइरसको संक्रमण भइसकेको विश्व स्वास्थ्य संगठन WHO को आकलन। गाउँ र शहरमा गरी प्रत्येक 10 जना मध्ये 1 जना संक्रमित भइसकेको अनुमान। र कोरोना महामारीका कारण यो वर्ष लिगलिगे दौड नहुने। विगत 10 वर्षदेखि हुँदै आएको उक्त प्रतियोगिता महामारीको परिस्थितिलाई मध्यनजर गर्दै आयोजना नगरिने। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी देउखुरी राख्ने प्रस्ताव 2/3 पारित। फ्लोर क्रस गरेर कांग्रेस सांसदले दिए पक्षमा मत। सरकारले अदूरदर्शितापूर्ण काम गरेको हुनाले मात्र हामीले विरोध गरेका छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 90,000 नाग्यो। एकै दिन 1551 थपिए, थप 9 जनाको मृत्यु। पुरानो सहमति कार्यान्वयनमा आइसकेकाले अनसन तोड्न डाक्टर केसीलाई नेकपाको आग्रह। सरकारी टोलीले भेट्यो केसीलाई। केसी भन्छन् वार्ता टोली गठन गर। औपचारिक वार्ता टोली बनाएर काम गर्ने हो भने काम सुरु गरौँ भनेर भन्नुभयो। चाडबाडको समयमा हुने मौसमी अनुगमन अर्थ न बर्थको। सरकारी कर्मचारीको अर्थपूर्ण अनुगमनको नाटक बन्द हुनुपर्ने उपभोक्ताको माग। तिहारको बेलामा, चाडपर्वको बेलामा अनि त्यसरी मिडियाले आवाज उठाएको बेलामा मात्रै गर्ने प्रक्रिया हो। र यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार सार्वजनिक। ब्ल्याक होल र आकाशगंगा तारापुञ्जको रहस्य पत्ता लगाउने 3 वैज्ञानिकलाई दिइने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट
न्युज 24 टेलिभिजनको हेडडेस्कमा कुनै समस्या र गुनासोहरू छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।